नमस्कार दर्शकबिन, सदाझैं आज पनि खाडी मुलुक र जापानको दुईवटा नयाँ अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु। स्वदेश या विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नेपाल युट्युब च्यानलमा हजुरलाई स्वागत गर्दछु। जानेको बुझेको कुराहरू विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएका नेपालीहरूको लागि र विदेश जान चाहने नेपालीहरूको लागि नयाँ अपडेट आउनसाथ म हजुरलाई जानकारी दिने गर्दछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गरी सक्दो लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। आजको अपडेट भनेको खाडी मुलुक मलेसियामा हुनुहुन्छ भने ध्यान दिनुपर्ने कुरा एकदम इम्पोर्टेन्ट अपडेट छ र त्यसै गरी जापान जाने सोच गर्नुभएको छ भने अवश्य पनि यो भिडियो पुरा हेर्नै पर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला हामी खाडी मुलुकतिर लाग्दैछौँ। दर्शकबिन, इस्लाम पर्वावलम्बीहरूको महान पर्व ईद उल अदालको सुरु भएसँगै खाडीमा रहेका नेपालीहरूलाई सतर्कता अप्नाउन सूचना जारी भएका छन्। कतार स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै मङ्गलबारदेखि बिहिबारसम्म दूतावास बन्द रहने जानकारी दिएको छ। दूतावासले यो अवधिमा बिदा मनाउने क्रममा नेपाली युवाहरूले गर्न सक्ने जमघट र हो हल्लाप्रति ध्यान आकर्षण गराएको छ। दूतावासले उल्लेख गरेको छ, बिदा मनाउने क्रममा कतारको धर्म, संस्कृति, परम्परा र मान्यता विपरीत हुने कुनै पनि कार्य नगर्नु हुनका साथै निषेधाज्ञा खाद्यान्न तथा पेय पदार्थको बेचबिखन गर्न तथा सार्वजनिक स्थलमा उपभोग गरी अनावश्यक जमघट गर्ने कार्य नगराउन हुन सबैमा अनुरोध पनि गरेको छ। त्यस्तै साउदी स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै ईद अल अदहाको अवसरमा 19 देखि 21 जुलाईसम्म दूतावास बन्द रहने जानकारी दिएको छ। उता बरान स्थित नेपाली दूतावास पनि आज मङ्गलबार र बुधबार बन्द हुने पर्वकै कारण दूतावास बन्द रहने बेहोरा दूतावासको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै ईद उल अदालको अवसरमा युए स्थित नेपाली दूतावास पनि आज र भोलि बन्द हुनेछ। खाडी क्षेत्रमा चाडको अवसरमा बिदा मनाउने क्रममा नेपालीहरूले निषेधित खाद्यान्न तथा पेय पदार्थ सेवन गरी झैझगडा गर्दा हिंसाका घटना समेत हुँदै आएका छन्। यस्तो अवसरमा संयमित नहुँदा कतार, कुवेत लगायत देशहरूमा यसअघि पनि नेपालीहरू पक्राउ परेका थिए। पक्राउ पर्नेहरूले गैर कानुनी रूपमा मदिरा व्यापार गर्ने, हो हल्ला गर्ने जस्ता क्रियाकलाप गरेका थिए। त्यसो त कुवेतमा अवैध मदिरा उत्पादन तथा बिक्रीका कारण नेपाली समुदाय बदनाम हुँदै गएको बताइएको छ। यसै वर्षको सुरुमा अवैध घरेलु मदिरा बनाएर बिक्री गर्ने नेपाली गिरोह नै पक्राउ परेको थियो। कोरोना महामारी बीच हजारौँ मुस्लिम तीर्थयात्री हजका लागि साउदी अरबको मक्कामा भेला भएका छन्। इस्लाम धर्मावलम्बीहरूको सबैभन्दा पवित्र स्थल मानिने मक्कामा उनीहरू हज गर्न भेला भएका हुन्। यस वर्ष हजका लागि अघिल्लो वर्षभन्दा कम सङ्ख्यामा तीर्थयात्री मक्का पुगेका र उनीहरू मास्क तथा भौतिक दूरी कायम गरी उत्सवमा सहभागी भएका समाचार संस्था अल जजिराले जनाएको छ। गत वर्ष हज मनाउन विश्वभरका झन्डै 25 लाख मुस्लिम धर्मावलम्बी मक्का पुगेका थिए। साउदी सरकारले यस वर्ष कोरोना विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न अनुमति दिएको छ। मक्कामा खोप नलगाउनेलाई प्रवेश दिएको छैन। अब लागौँ जापानतिर। दर्शकबिन, जापान पठाइदिने भन्दै विभिन्न व्यक्तिसँग 39,68,996 रुपियाँ ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखा नयाँ बानेश्वर टोलीले सामाजिक सञ्जालको प्रयोग गरी विभिन्न व्यक्तिसँग ठगी गर्ने मकवानपुरकी 37 वर्षीय सुभद्रा परिवार, इलामका 33 वर्षीय पूजा राई, सिन्धुपाल्चोकका 33 वर्षीय राजेन्द्र ढकाल र भक्तपुरकी 21 वर्षीय दीपिका केसीलाई आज काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। सामाजिक सञ्जाल फेसबुकमा तानाकायोकाको नामबाट फेसबुक प्रयोग गरी आफू जापानको अध्यागमनमा काम गर्ने नागरिक हो भन्दै बुकिङ भिसा प्रक्रियाका लागि रकम पठाउनु पर्छ भनी ठगी गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनीहरूले पीडितलाई पैसा आफ्नो खातामा राख्न लगाएर जापान नपठाई ठगी गरेको प्रहरीको भनाइ छ।
पक्राउ परेका चारै जनालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि महानगरीय प्रहरी परिषद काठमाडौँ पठाइएको महाशाखाले जनाएको छ। हिमालय एयरलाइन्सले हालै विभिन्न समाचार तथा सामाजिक सञ्जालमा हिमालय एयरलाइन्सले काठमाडौँदेखि दमामसम्मको उडानमा उच्च हवाई भाडा तथा क्वारेन्टाइन सेवा शुल्क लिएको झुटो अफवाई फैलाएको भन्दै आपत्ति जनाएको छ। नेपाल सरकार र साउदी सरकारले अनिवार्य नियामक निर्देशिका प्रकाशित गर्दै आवश्यक भाडा अन्तर्गत हवाई भाडा प्रवासमा क्वारेन्टाइन सुविधा र सम्बन्धित कोरोना स्वास्थ्य सुविधा सहित समावेश गरिएको एयरलाइन्सको भनाइ छ। एयरलाइन्सले सबै नियामक कर होटल यातायात र सात रात होटल बसोबास शुल्क बिहानको खाजा खाना डिनर समेत दमाम पुग्दा गरिने दुई पिसिआर परीक्षण सुविधा समेत प्रदान गर्दै आएको जनाएको छ। साउदी सरकारले यात्रुलाई तोकेको क्वारेन्टाइन होटलमा बस्नुपर्ने बाध्यकारी व्यवस्था गरेकाले नियमित हवाई बन्डल भाडाको तुलनामा हालको भाडा अलि महँगो हुन गएको पनि एयरलाइन्सले स्पष्ट पारेको छ। नेपाल चीन संयुक्त लगानीको हिमालय एयरलाइन्सले हवाई उडान सुचारू भएपछि साउदीको दमामा दुई साप्ताहिक उडान सञ्चालन गर्दै आएको छ। कोरोना संक्रमणको दोस्रो लहरपछिको निषेधाज्ञा अघि एयरलाइन्सले 2017 सेप्टेम्बर 1 दमामा नियमित 10 प्रत्यक्ष उडान सेवा प्रदान गर्दै आएको थियो। हालै उडान पुनः सुरु भएपछि दमाम साउदी उडान गर्ने यात्रु बढेको जनाउँदै यही जुलाई 11 4 साप्ताहिक उडान गर्दै आएको एयरलाइन्सले जनाएको छ।